जब शौनकजी महाराजले राजा परीक्षितको जन्मको कथा सुतजी महाराजलाई सुनाउनका लागि प्रार्थना गर्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, हे भगवान राजा परीक्षितको जन्म कथा श्रवण गराउनुहोस्। राजा परीक्षित कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, उहाँले के कर्महरू गर्नुभयो भनिसकेपछि सुतजी महाराजले अब राजा परीक्षितको कथालाई पूर्णतया श्रवण गर्नका लागि हामीहरूले महाभारतमा पुग्नै पर्छ। महाभारतको बीचमा नपुगिकन राजा परीक्षितको कथा पूर्ण हुँदैन भनेर अब महाभारतकालीन प्रसङ्गलाई कोट्याउँदै हुनुहुन्छ। यदा मृधे कौरव सृञ्जयानां वीरेष्वथो वीरगतिं गतेषु वृकोदरा विद्यगदा विमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्र। महाभारतको भयङ्कर युद्ध भयो। दुवै पक्षका योद्धाहरूले वीरगतिलाई प्राप्त गरे। अब भीमको गदा प्रहारबाट दुर्योधनको तिग्रो भाँचियो, जङ्गाभेदन भयो। मरणशैयामा कुरुक्षेत्रमा दुर्योधन लडिरहेका छन्। यो दुर्योधनको अत्यन्त नराम्रो अवस्था देखेर द्रोणाचार्य पुत्र अश्वत्थामालाई आफ्ना स्वामी, आफ्ना भर्ता, उनका लागि हामीहरूले केही गर्न सकेनौँ। पाण्डव पक्ष र कौरव पक्षका बीच महाभारतको यत्रो ठुलो लडाइँ भयो, पाण्डव पक्षको एकजनाको पनि मृत्यु भएन, कसैले वीरगतिलाई प्राप्त गरेन। कौरव पक्षको एकजना कोही पनि रहेन। यदि मलाई दुर्योधनले सेनापति नियुक्त गर्थे भने म पाण्डव मध्ये कसैलाई पनि राख्ने थिइनँ, एकजना पनि बाँच्ने थिएनन् पाण्डव भनेर यसरी दुर्योधनका अगाडि गएर अश्वत्थामाले भने, के गरौँ अब तपाईँको के छ इच्छा भन्दा दुर्योधनको त्यो इच्छा पाण्डव पक्षका कोही एक त वीरगतिलाई प्राप्त गरून् भन्ने त्यो इच्छा भाव जानिसकेपछि अश्वत्थामाले के भने, एकजना मात्र होइन पाण्डव कोही पनि रहँदैन भनेर त्यहाँबाट निक्लिए। पाण्डवका शिविरमा रातिको समयमा गएर सुतिरहेका पाण्डव पुत्रहरूलाई मारे, सबैको शिर ल्याएर दुर्योधनका अगाडि राखिदिए। दुर्योधनले यसो छामे, सुरुमा त खुसी भएका थिए पाण्डवहरू सबै मरे भनेर, तर अन्तिममा यसो शिर छाम्दा त यी त पाण्डवका शिर होइन, पाण्डवका शिर त कठोर हुन्थे, यी त कलिला बालकका शिर जस्ता छन्, त्यसकारण यी पाण्डव होइनन् भन्ने यो जाने दुर्योधन सुरुमा खुसी भए, तर अन्तिममा अत्यन्त दुखित भए। हे अश्वत्थामा, तिमीले जल दिने एकजना व्यक्ति पनि राखेनौ नि भनेर यसरी अन्तिममा दुखी हुँदै हुँदै आफ्नो प्राणलाई त्याग गरे राजा दुर्योधनले। अब यता शिविरमा द्रौपदीले थाहा पाइन् आफ्ना पुत्रहरू मरेको, शिर कसैको पनि छैन, केवल जिउ मात्रै लडिरहेको छ। रगतै रगतले शिविरको त्यो कोठा भरिएको छ। यो देखेर द्रौपदी माता अत्यन्त दुखित भइन्, रुन लागिन्, चिच्याउन लागिन्, कराउन लागिन्, हाहाकार मचियो। वरिपरि भएका सबैजना उपस्थित भए। के भयो भनेर यताउता हेर्दै जाँदाखेरि द्रौपदी माता रोइरहेकी छिन्। 5 जना पुत्रहरूको शिर छैन, केवल जिउ लडिरहेको छ। यो देखेर सबै अचम्मित भए, छक्क परे, दुखित भए। त्यतिखेरै अर्जुनजीले प्रतिज्ञा गर्नुभयो, द्रौपदी मातालाई सान्त्वना दिँदै, सान्त्वना दिँदै भन्नुभयो, के भन्नुभयो भन्दा, आतदायिनः शिर गाण्डीव विमुक्तै विशिखै रूपा हरे। जो यो आततायी छ, सुतिरहेका बालकलाई मार्नेवाला छ, त्यसको शिर यो गाण्डीव धनुद्वारा निक्लिएका बाणले छेदन गरिदिनेछु प्रिय भनेर द्रौपदी माताका अगाडि अर्जुनजीले प्रतिज्ञा गर्नुभयो। अनि त्यसको शिर ल्याएर तिम्रो अगाडि राखिदिन्छु र उसका रगतबाट आफ्नो कपाललाई तिमीले भिजाउनेछौ, तब मात्र खुसी हुनेछौ तिमी भनेर यसरी अर्जुनजीले प्रतिज्ञा गर्नुभयो। भगवान श्रीकृष्णलाई सारथीका रूपमा राखेर अब अश्वत्थामाले नै यो घृणित काम गरेको हो भन्ने जानेर अश्वत्थामाका पछाडि रथलाई दौडाउन लाग्नुभयो। यसरी खेद्नुभयो। अश्वत्थामा पनि भयभीत भए, अब अर्जुनले आफ्नो गाण्डीवद्वारा छोडेको बाणले मलाई राख्ने छैनन्। थाहा पाए उनी पनि भागे अगाडि। कसरी भागे भन्दा रुद्र भयाद्यथार्क, जसरी भगवान शिवका भयले सूर्य भगवान भाग्नु भएको थियो। एउटा प्रसङ्ग आउँछ वामन पुराणमा। विद्युन्माली नाम गरेको एउटा भयङ्कर राक्षस थियो, जो भगवान शिवको अनन्य भक्त थियो। भगवान आशुतोष शिवलाई प्रसन्न पार्यो विद्युन्माली नाम गरेका राक्षस। अनि भगवान शिवले वरदानका रूपमा एउटा विमान, सुवर्णमय विमान दिनुभयो। अब त्यही सुवर्णमय विमान जो भगवानले दिनुभएको थियो, त्यसैमा विचरण गर्न लाग्यो संसारमा। विद्युन्मालीले के गरेछ भने, उसको त्यो रथ, त्यो विमानको यति प्रकाश थियो जो सूर्यको प्रकाश जत्तिकै तेजिलो थियो। अब दिउँसो भगवान सूर्य जुन गतिमा हिँड्नुहुन्छ त्यही गतिमा ऊ
अब सूर्य अस्ताउन आँट्नुभयो भनेपछि यता पूर्वबाट आफ्नो विमान लिएर ऊ हिँड्न लाग्थ्यो भनेपछि संसारमा अब रात दिन हुन छोडो, दिउँसो सूर्यले उज्यालो पारिदिन्छन्, राति विद्युत मालिका त्यो विमानले। अब सूर्यलाई यो कुरो चित्त बुझेन, आफ्नो प्रकाश यति तेजी बनाउनु भयो, यति तातो बनाउनु भयो कि त्यो सूर्य भगवानका तेजले गर्दा त्यो विद्युत मालिकको त्यो विमानै पग्लिएर सकियो, रहेन। भगवान शम्भुलाई रिस उठ्यो, अत्यन्त क्रोधित हुनुभयो भगवान शिव र अब सूर्यलाई खेदाउन लाग्नुभयो। भगवान शिव रिसाएर यसरी सूर्यलाई खेदाउँदै जाँदाखेरि सूर्य बनारसमा खसेको लोलार्क नाम गरेर त्यहाँ प्रतिष्ठित भएका यस्ता कथाहरू पनि हामी सुन्नमा पाउँछौँ। यसरी रुद्र भयाद यथार्कः, जसरी भगवान शिवका भयले सूर्य भागेका थिए त्यसरी नै अश्वत्थामा अर्जुनका भयले भाग्न लागे। अब अश्वत्थामाका रथका ती घोडाहरू थाके, अब एक पाइलो अगाडि बढाउन सक्न छोडे, रथबाट ओर्लिएर अश्वत्थामा भाग्न लागे, अब पैदल भाग्न लागे। त्यतिखेर कस्तो हुन्थ्यो भने रथारोही सैनिकका लागि रथारोही नै सैनिक हुन्थ्यो युद्ध गर्नका लागि। अब अश्वत्थामा रथहीन भइसकिसकेपछि अर्जुन पनि रथबाट निक्लिए र अब पैदलै खेदाउन लागे। अन्तिममा अब अर्जुनले छोड्दैनन् भन्ने थाहा पाइसकेपछि उपसंहार नजानिकनै जो ब्रह्मास्त्रको चलाउने सन्धान गर्ने ज्ञान थियो अश्वत्थामालाई ब्रह्मास्त्र छोडिदिए अर्जुनका उपर, पाण्डवका उपर। अब ब्रह्मास्त्र छोडिसकेपछि ब्रह्मास्त्रका तेजले सारा संसारलाई डराउन लाग्यो, जताततै हाहाकार मचियो, के हुन लाग्यो, यो त प्रलय आउन आँटे जस्तो छ भनेर यसरी सबै डराउन लागे। अर्जुनले पनि भगवान श्रीकृष्णलाई, भगवान यो के हो, प्रलय आउन आँटेको भन्दाखेरि होइन, ब्रह्मास्त्र छोडेका हुन् अश्वत्थामाले। तिमी ब्रह्मास्त्रको सन्धान पनि जान्दछौ र उपसंहार पनि जान्दछौ, तिमी पनि छोडिदेऊ ब्रह्मास्त्र। दुई ब्रह्मास्त्र अब अर्जुनले छोडेको ब्रह्मास्त्र र अश्वत्थामाले छोडेको ब्रह्मास्त्र बिचमा टकराव हुन लाग्यो, प्रलयकालीन अवस्था जस्तो देखियो। अन्तिममा अब शान्त गर भनेर भगवानको आज्ञा पाइसकेपछि अर्जुनले शान्त गर्नुभयो ब्रह्मास्त्रलाई, अनि अश्वत्थामालाई च्याप्प पक्रिनुभयो, पशुलाई जस्तै बाँधेर घिसार्दै घिसार्दै बाटामा लाँदै हुनुहुन्थ्यो। किन घिसारेर दुःख पाइरहेका छौ अर्जुन, यिनलाई मारिदेऊ, आततायी वदार्हण। आततायी व्यक्ति वधको योग्य हुन्छ, वधको अधिकारी हुन्छ भनेर भगवानले भन्नुभयो। तर ब्राह्मण पुत्र गुरुपुत्र भएका कारणले होइन, द्रौपदीका छेउमा लग्छु, द्रौपदीले जो भन्छन् त्यही गर्छु भनेर अर्जुनले कृष्ण भगवानका प्रेरणाद्वारा वधको सङ्केत पाए तापनि त्यहाँ वध गर्नु भएन र अगाडि लग्नुभयो द्रौपदीका अगाडि। अब यसरी पशुवध बाँधेर ल्याएको गुरुपुत्र अश्वत्थामालाई देखेर द्रौपदीको मन शान्त भएन, रुन लागिन्, भन्छन् मुच्यतामेष ब्राह्मणो नितरां गुरु सरहस्यो धनुर्वेदः सविसर्गोपसंयमः। एष ब्राह्मणः मुच्यतां, यी ब्राह्मणलाई छोडिदिनुहोस्। नितरां गुरु, ब्राह्मण भनेका सदैव गुरु हुन्छन्, आदरणीय हुन्छन्। यिनै अश्वत्थामाका पिताबाट होइन तपाईँले रहस्यले युक्त भएको धनुर्वेदको ज्ञान गर्नुभएको। आत्मा भई जायते पुत्र, आज द्रोणाचार्य गुरु नै तपाईँका अगाडि पुत्रका रूपमा उपस्थित हुनुहुन्छ, कसरी तपाईँ गुरुको यसरी अपमान गर्दै हुनुहुन्छ? छोडिदिनुहोस्। जसरी मैले 5 मेरा पुत्रहरूको मृत्यु पश्चात वियोगलाई सहेकी छु, 5वटा पुत्रको वियोगलाई सहेकी छु, त्यसरी नै पति वियोगलाई सहेकी गुरुमाता कृपिले पुत्र वियोगलाई सहनु नपरोस् भनेर रुन लागिन्। यो कदापि राम्रो हुँदैन। ब्राह्मण कुल जतिसुकै अधम होस्, जतिसुकै पतित होस्, यदि कसैले दुःख दिन्छ भने, कुनै राज खानदानबाट दुःख दिन्छ भने तत्कुलम प्रदहत्यासु, त्यो कुल शीघ्र नै डढेर नाश हुन्छ भनेर यसरी द्रौपदी माताले भन्नुभयो। अन्तिममा द्रौपदीको कुरामा युधिष्ठिर महाराजले सहमति जनाउनुभयो, तर भीमलाई यो कुरा मन परेन। अर्जुनले पनि सहमति जनाए, भीमलाई यो कुरो मन परेन। भीम अब म यो अश्वत्थामालाई छोड्दिनँ भनेर आफ्नो गदा लिएर हिँड्न आँटेका थिए। भगवानले सम्झाउनु भयो। अर्जुनतिर हेरेर के भन्नुहुन्छ भन्दाखेरि ब्रह्मबन्धुर्न हन्तव्य आहततायी वदार्हणः मयैवो भयमाम्नातं परिपाह्यनुशासनम्। ब्रह्मबन्धु भनेको पतित ब्राह्मण, ब्राह्मण जतिसुकै पतित किन नहोस्, नहन्तव्य, वधको अधिकारी हुँदैन। अनि आततायी वदार्हण, आततायी व्यक्ति वधको अधिकारी हुन्छ। अब मेरा यी दुई कुरालाई उल्लङ्घन नगरिकन तिमीले मेरो अनुशासनलाई पालन गर भनेर भगवानले भन्नुभयो। अब भगवानको त्यो आशयलाई बुझेर अर्जुनले के गर्नुभयो भन्दाखेरि अश्वत्थामाको शिरमा भएको मणिलाई निकालिदिनु भयो र अश्वत्थामालाई 4 पाटा मोडेर शिविरबाट धकेलेर निकालिदिनु भयो।
माननीय व्यक्तिको अपमान नै वधतुल्य हुन्छ। यहाँ भन्दै हुनुहुन्छ वपनं द्रविणादानं स्थानान् निर्यापणं तथा एहि ब्रह्मबन्धूनां वधूनान्योस्थितैकः। मुण्डन गरेर निकाल्दिनु अथवा सर्वस्व हरण गर्नु अनि गलत्याएर निकाल्दिनु, अपमानजनक तरिकाले बसेका ठाउँबाट निकाल्दिनु, यो नै श्रेष्ठ व्यक्तिको, आदरणीय व्यक्तिका लागि वधतुल्य हुन्छ भनेर यसरी भन्नुभयो। र अन्तिममा पुत्र शोकले आतुर भएका ती सम्पूर्ण जनलाई भगवान श्रीकृष्णले सान्त्वना दिनुभयो। पाण्डवहरूले पनि मृत पुत्रको यथायोग्य संस्कार, पारदैहिक संस्कार गर्नुभयो, दशगात्रादि क्रिया गर्नुभयो। र यसरी हाम्रो प्रथम स्कन्धको 7औं अध्याय पनि हामीले सक्यौँ। अब 8औं अध्यायमा गएर अगाडि सम्पूर्ण महाभारतका युद्धमा मरेका, वीरगति प्राप्त गरेका जति पनि जीवात्मा थिए ती सबैलाई यथायोग्य जलदान आदि, तर्पण आदि क्रिया गङ्गाजीमा गएर सबैजनाले गर्नुभयो। अनि गङ्गाजीमा डुबुल्की मारेर एकछिन त्यहीँ ध्यानस्थ भएर रहनुभयो, एकछिन मौन हुनुभयो। अनि पुत्र शोकले आतुर भएकी गान्धारी, धृतराष्ट्र, त्यस्तै द्रौपदी सबैलाई भगवानले सम्झाउनु भयो। सम्झाएर यो कालको गति हो, यसलाई तपाईँहरूले कुनै अन्यथा नमान्नुहोस्, कालको गति कसैले पनि टार्न सक्दैन भनेर भगवानले सम्झाएर राजा युधिष्ठिरलाई गुमेको राज्यमा पुनः राज्यारोहण गराउनु भयो। राज्यारोहण गराएर विभिन्न यज्ञहरू पनि सम्पादन गराइदिनु भयो। अनि युधिष्ठिर राजाको यस सारा संसारमा फैलिन लाग्यो। यसरी कुरुकुलको पुनः संरक्षण गरेर भगवान द्वारका जानका लागि तयार हुनुहुन्थ्यो। द्वारका जानका लागि सबैसँग आज्ञा मागेर रथमा चढिसक्नु भएको थियो। त्यतिखेरै उत्तरा, अभिमन्युकी पत्नी, शोकले आतुर हुँदै रुँदै रुँदै कराउँदै चिच्याउँदै भगवानका अगाडि आइपुग्छिन्। अनि भगवानलाई भन्न लाग्छिन्, पाहि पाहि महायोगिन देव देव जगतपते नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम। हे महायोगिन, हे योगेश्वर, हे देवताका पनि देवता, हे जगतका पति भगवान, मलाई रक्षा गर्नुहोस्। तपाईँभन्दा अर्को कुनै अभयदान दिने मैले व्यक्ति देखेको छैन, भेटेको छैन। यो मतिर के अग्निको ज्वाला आइरहेको छ, कुन चिजले मलाई डराउन खोजिरहेको छ, मलाई डराओस्, त्यो कुरामा मलाई कुनै डर छैन। तर मेरो यो गर्भभित्र भएको यो मेरा पतिको नासोलाई नडराओस्, मेरो गर्भको रक्षा गरिदिनुहोस् भगवान भनेर यसरी उत्तराको त्यो भावविह्वल वाणी वचनलाई सुनेर भगवान एकछिन धैर्यताका साथ यो के हो भनेर विचार गर्नुभयो। भगवानले थाहा पाउनुभयो अश्वत्थामाले पाण्डवलाई अथवा पाण्डव वंशको एकजनालाई पनि यो धरतीमा रहन दिन्न भन्ने तरिकाले यो ब्रह्मास्त्र सन्धान गरेको हो भन्ने थाहा पाउनुभयो। भगवानले तत्कालै आफ्नो भक्तको पुकारलाई खेर जान नदिनका लागि सूक्ष्म रूपमा उत्तराका गर्भभित्र प्रवेश गरेर त्यो गर्भस्थ राजा परीक्षित शिशु, गर्भस्थ शिशुको रक्षा गर्नुभयो। गर्भस्थ राजा परीक्षितको रक्षा गर्नुभयो। अनि 5 पाण्डवतिर पनि 5वटा बाणहरू आइरहेका थिए। ती 5वटा बाण आएको देखेर 5 पाण्डवले पनि आफ्ना शस्त्र तयारी गरिरहेका थिए। भगवानले विचार गर्नुभयो ब्रह्मास्त्रको कुनै पनि शान्त गर्ने तरिका छैन भनेर आफ्नो सुदर्शनलाई नै आफ्ना भक्तहरूको रक्षाका लागि खटाइदिनु भयो। सुदर्शनले ती 5 अस्त्रहरूलाई पनि शान्त पारिदिए। वैष्णवम तेज आसाद्य समसाम्यद भृगुद्वह। यद्यपि ब्रह्मास्त्र अमोघ अस्त्र हो, तर पनि वैष्णव सुदर्शन चक्रका अगाडि ब्रह्मास्त्रको केही लागेन, ब्रह्मास्त्र शान्त भए। भगवानले यसरी गर्भस्थ राजा परीक्षितको साथै सम्पूर्ण पाण्डवहरूको रक्षा गर्नुभयो। अब यो भगवानद्वारा गरिएको यो अत्यन्तै ठुलो लीला, मनुष्यद्वारा गर्न नसकिने यो लीला देखेर कुन्ती महारानीले भगवानको स्तुति गर्नुहुन्छ। 26 श्लोकमा स्तुति गर्नुहुन्छ। यहाँले भन्नुहुन्छ भगवान तपाईँ नै आदि पुरुष परमात्मा परमेश्वर नारायण हुनुहुन्छ, हरि हुनुहुन्छ। तपाईँ सम्पूर्ण जीवका अन्तर्हृदयमा निवास गर्नुहुन्छ, तर कसैले पनि तपाईँलाई जान्दैनन्, देख्दैनन्। जसरी एउटा नाटकमा सूत्रधारले नाटकको सम्पूर्ण क्रियाकलापलाई अगाडि बढाइरहेको हुन्छ, तर मान्छेले जम्मा नाटकका नट र नर्तकीलाई मात्रै देख्दछन्, सूत्रधारलाई देख्दैनन्। त्यसै गरेर यो संसारको सूत्रधार हजुरलाई सामान्यले कसैले पनि चिन्दैन, देख्दैन। तपाईँले हामीहरूलाई जहाँ जहाँ विपद परो त्यहाँ त्यहाँ रक्षा गर्नुभएको छ। दुर्योधनद्वारा दिएको विषको लड्डुबाट रक्षा गर्नुभयो, लाक्षा भवनको दाहबाट बचाउनुभयो, महाअग्निबाट बचाउनुभयो, अनि हिडिम्बा आदि गरिएका भयङ्कर राक्षसीहरूबाट बचाउनुभयो। त्यस्तै ठुला ठुला युद्धमा
बचाउनु भयो, अनेक महारथीका भयङ्कर अस्त्रहरूबाट बचाउनु भयो, अनि कौरवहरूद्वारा छलपूर्वक खेलाइएको द्युत कृणाबाट पनि बचाउनु भयो। यसरी धेरै ठाउँबाट तपाईँले बचाउनु भएको छ। जहाँ जहाँ विपद परेको छ, आपद परेको छ, त्यहाँ त्यहाँबाट बचाउनु भयो। त्यसकारण प्रभु मलाई जहिले विपद नै मात्र परिरहोस्। यसरी कुन्ती महारानीले कसैले पनि नमाग्ने खालको त्यस्तो वर भगवानबाट मागिन। आज दुःखै दुःख होस् मेरो जीवनमा, जहाँ जहाँ दुःख पर्यो त्यहाँ त्यहाँ मात्र तपाईँले दर्शन दिनुभएको छ भगवान। त्यसकारण दुःखले कहिल्यै पनि नछोडोस्। तपाईँका चरणमा अनुराग सदा सर्वदा रहिरहोस्। तपाईँका लीला कथाको गान गर्न सदा मन लागिरहोस्। कसैले तपाईँलाई भन्छन् युधिष्ठिर रक्षाका लागि तपाईँले अवतार धारण गर्नुभयो, कसैले भन्छन् असतहरूको निग्रह गर्नका लागि, दुष्ट राजाहरूको संहारका लागि तपाईँले यो जन्म लिनुभयो। तर जे जस्तो रूपमा यो तपाईँले जन्म ग्रहण गरे पनि जो कोहीले जानेर अन्जानमा तपाईँका लीला कथा श्रवण गर्दछ, तपाईँमा भक्ति गर्दछ भने त्यो यो संसारबाट पार तरेर जान्छ। त्यसकारण तपाईँको भक्ति गर्न मेरो मनले कहिल्यै पनि नछोडोस् प्रभु भनेर यसरी भगवानको स्तुति गर्छिन्। 26 श्लोकमा यसरी स्तुति गरिसकेपछि भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। त्यसै तपाईँले जो भन्नुभयो त्यही हुन्छ फुपू भनेर यसरी वरदान दिनुहुन्छ। फेरि भगवान त्यहाँबाट निक्लिन आँट्नु भएको हुन्छ, राजा युधिष्ठिरद्वारा रोकिनुहुन्छ। अनि यसरी राजा युधिष्ठिरका प्रार्थनामा फेरि हस्तिनापुरमै भगवान रहनुहुन्छ। हस्तिनापुरमा रहेर राजा युधिष्ठिर आदिलाई सम्झाउनुहुन्छ। तर राजा युधिष्ठिरलाई न शास्त्रका वचनले, न व्यासादि ऋषिहरूका वचनले, न चाहिँ भगवान श्रीकृष्णका उपदेशले नै छुन सक्छ। खालि आफूलाई के मान्छन् भन्दा पारक्यस्यैव देहस्य बौह्योमेक्ष्यो हिँडिरहताः। मैले यो पाञ्चभौतिक शरीरका निम्ति धेरै अक्षौहिणी सेनाहरूको वध गरेको छु। मैले यो नगर्ने काम गरेको छु, यो गर्नुहुने थिएन। मैले नमेष्यान् निरयान् मोक्ष्यो ह्यपि वर्षायुते इति। मैले हजार वर्षमा पनि यो पापबाट मोक्ष प्राप्त गर्ने छैन, मैले भयङ्कर नरकलाई प्राप्त गर्नेछु। यो भाव युधिष्ठिर महाराजका हृदयमा रहिरह्यो, मनमा रहिरह्यो। यो भावले कहिल्यै पनि छोडेन। यद्यपि भगवानले धेरै सम्झाउनु भयो तर पनि भएन। अब एक दिन राजा युधिष्ठिर भगवानको दर्शन गर्नका लागि बिहानै सबैले उठेर जानुभयो। भगवान ध्यानस्थ हुनुहुन्थ्यो। भगवानको यो लीला अब युधिष्ठिर महाराजलाई कसरी सम्झाउने उपाय लगाउनु भयो। ध्यानस्थ भगवान हुनुहुन्थ्यो। भगवानको ध्यान नसकिउन्जेलसम्म राजा युधिष्ठिर पर्खिएर बस्नुभयो। अब भगवानको ध्यान खुलो अनि भगवानलाई विनम्रताका साथ, भगवान हजुर कसको ध्यान गर्नुहुन्छ? तपाईँ नै हो परम पुरुष परमात्मा, तपाईँले पनि कसैको ध्यान गर्नुपर्छ भनेर यसरी सोध्नुभयो। म पनि ध्यान गर्छु नि युधिष्ठिर, किन गर्दिन? मेरा भक्त भीष्म पितामहको ध्यान गर्दैछु। सरसैयामा मलाई अनन्य भावले पुकारिरहेका छन् भीष्म पितामह। उनैको त्यो प्रेम भक्तिले मलाई आज विह्वल बनाएको छ। म उनलाई भेट्न जानका लागि अत्यन्त आतुर छु। अब उनको जाने बेला आयो, उनको महाप्रयाणको बेला आयो। अब मैले उनलाई गएर दर्शन दिनुपर्छ भनेर यसरी भगवान श्रीकृष्णले युधिष्ठिर आदिलाई भन्नुभयो। युधिष्ठिर राजा आफ्ना सम्पूर्ण परिकर, भाइहरू, स्त्रीहरू, पत्नीहरू, आमा बुबा, ठुलामा सम्पूर्णका साथमा अब कुरुक्षेत्रमा जहाँ भीष्म पितामह सरसैयामा सुतिराख्नु भएको थियो, लडिराख्नु भएको थियो, त्यहाँका लागि निक्लिनुभयो। यत्र देवव्रतोपतत् प्रागात्, जहाँ देवव्रत भीष्म पितामह सरसैयामा लडिराख्नु भएको थियो त्यहाँ पुग्नुभयो। सम्पूर्ण जना पुग्नुभयो। व्यास आदि उच्च कोटिका ऋषि महर्षि सम्पूर्ण त्यहाँ आइपुग्नुभयो। संसारभरिका राजर्षि महर्षिको उपस्थिति भयो। गौतम, अत्रि, कौशिक, सुदर्शन सबै कश्यप आदि ऋषिहरू आफ्ना शिष्य पत्नीहरूले युक्त भएर सम्पूर्णको उपस्थिति त्यहाँ भयो। भीष्म पितामहले सम्पूर्णको उपस्थिति भएको, भगवान श्रीकृष्णको साक्षात् उपस्थिति भएको देखेर अत्यन्त खुसी हुनुभयो। राजा युधिष्ठिरलाई सम्बोधन गर्दै हुनुहुन्छ, हे युधिष्ठिर, तिमीहरूले नपाउने दुःख पायो, साह्रै कष्ट पायो तिमीहरूले। जीवितुम नारथ क्लिष्टम विप्र धर्माच्युताश्रया। जो ब्राह्मण भक्त छ, जो भगवत चरणानुरागी छ, उसले यसरी कष्टमा जीवन व्यतीत गराउनु यो ठिक भएन। तिमीहरूले साह्रै दुःख पायो। तर के गर्छौ, कालका अगाडि कसैको केही लाग्दैन। समयको खेल हो। भगवानका लागि यही इच्छा थियो, भगवानको यही इच्छा थियो। भगवानको इच्छा अनुसारले नै तिमीहरूले दुःख पाएका हो भनेर सम्झाउनु भयो। अनि भन्नुहुन्छ, जहाँ भगवान श्रीकृष्ण हुनुहुन्छ, जहाँ शस्त्रधारी अर्जुन छन्, जहाँ गदाधर भीम छन्, जहाँ गाण्डीव जस्तो महान अस्त्र छ, त्यहाँ पनि यति धेरै विपद आइपर्छ यो कसैले सोच्न सक्छ र कसैले सोच्न सक्दैन। त्यसकारण विपद त जहाँ पनि आउने रहेछ, तर यो भगवानको इच्छा नै हो। भगवानका इच्छा अगाडि
पात पनि हल्लिन सक्दैन। त्यसकारण तिमी जो आफूलाई यो महाभारतको कारण सम्झिन्छौ यो त्याग। तिमी महाभारतका लागि कारण होइनौ, भगवानले इच्छा गर्नुभएको हो, भगवानको जो इच्छा थियो त्यही भयो। तिमीलाई लाग्छ होला कि कृष्ण सामान्य व्यक्ति, तर भगवान श्रीकृष्ण सामान्य हुनु हुँदैन। उहाँ त सर्वात्मन सबै आत्माका दृष्टिकर्ता अथवा सम्पूर्णका आत्मामा निवास गर्ने भएका, सबैलाई समदर्शी भावले हेर्ने हुनुभएका अद्वितीय अहङ्कार रहित यस्ता भगवान हुनुहुन्छ। त्यसकारण आफ्ना भक्तका लागि उहाँले अनुकम्पा गर्नुहुन्छ। तिमीलाई त्यस्तो लाग्दैन भने यसो विचार गर त, म भक्तको अनुकम्पाका लागि, म भक्तका लागि प्रेम गर्नका लागि आज मेरो अन्तिम अवस्थामा, मेरो प्राण त्याग गर्ने समयका अवस्थामा पनि आज भगवान उपस्थित हुनुहुन्छ। यन्मे सुंस्त्यजतः साक्षात् कृष्णो दर्शनमागत। मेरो प्राण त्यागको समयमा पनि भगवान उपस्थित हुनुभएको छ भनेर अब भगवानले जबसम्म मेरो प्राण त्याग दिन यो शरीरबाट मेरो प्राण छुट्दैन तबसम्म भगवान चतुर्भुजधारी भएर मेरा अगाडि उपस्थित रहिरहनु हुनेछ भनेर अब आफ्नो प्राणलाई त्याग्ने खालको भीष्म पितामहको यस्तो कुरा सुनेर युधिष्ठिर महाराजले आफ्ना जिज्ञासाहरू सबै भीष्म पितामहका अगाडि राख्नुभयो। भीष्म पितामहले पनि विस्तृत रूपमा राजधर्म, दान धर्म, मोक्ष धर्म, स्त्री धर्म, भगवत धर्म आदिको चर्चा गरेर राजा युधिष्ठिरलाई सुनाउनु भयो। अब उत्तरायणको समय आयो। जो योगीहरूले उत्तरायण कालमा आफ्नो प्राणलाई त्याग्नका लागि इच्छा गर्छन्, त्यही उत्तरायणको समय आइसकेपछि आफ्नो वाणीलाई विराम दिँदै आफ्ना दृष्टिमा र अन्तर्हृदयमा भगवानको त्यो दिव्य छविलाई बसाउँदै बसाउँदै भीष्म पितामहले भगवानको स्तुति गर्नुभयो, दिव्य स्तुति गर्नुभयो। भन्नुहुन्छ, हे भगवान, हजुरलाई मेरी बुद्धि, निर्मल बुद्धि अर्पण गर्दछु। अरू के दिन सक्छु र हजुरलाई म? यी मेरी बुद्धि हजुरले स्वीकार गर्नुहोस्। मेरी बुद्धि तृष्णाले रहित भएकी छिन्, तपाईँमा नै म अर्पण गर्दछु भनेर भगवानको स्तुति गर्नुभयो। तपाईँ कतिको भक्तवत्सल हुनुहुन्छ। आफ्नो बोलीलाई, आफ्नो वचनलाई पनि आफ्ना भक्तका वचनलाई रक्षा गर्नका लागि त्याग दिनुभयो। म महाभारतमा शस्त्र अस्त्र उठाउँदिनँ भन्नुभएको थियो, तर मैले प्रतिज्ञा गरेको भगवान श्रीकृष्णलाई शस्त्र उठाउन बाध्य बनाउँछु भन्ने कुरालाई सार्थक बनाउनका लागि आफ्नो वचनको प्रवाह नगरिकन हजुरले शस्त्र उठाउनुभयो। रथाङ्ग पाण्डे हुनुभयो। हातमा रथको चक्र लिएर युद्ध गर्नका लागि तम तयार भएर पृथ्वीमा अवतरित हुनुभयो। पृथ्वीमा उत्रिनुभयो रथबाट। यस्ता तपाईँ भक्तवत्सल भगवान, हजुरमा मेरो मन, प्राण, बुद्धि सबै रहोस् भनेर यसरी भगवानको स्तुति गर्नुभयो, जसलाई भीष्मस्तवराज पनि भनिन्छ। यहाँ दिव्य श्लोकहरूले भगवानको स्तुति गर्दै गर्दै अन्तिममा सम्पूर्ण प्रकारले भगवानमा नै समर्पित हुँदै आफ्नो अन्तिम श्वासलाई भगवानमा विसर्जन गर्नुभयो। सबैले देख्दा देख्दै भीष्म पितामहका शरीरबाट दिव्य तेज निक्लियो र भगवान श्रीकृष्णका साथमा विलीन भयो। भक्तवत्सल भगवानको भीष्म पितामहको महाप्रयाण भयो। भीष्म पितामहले भगवत गतिलाई प्राप्त गर्नुभयो। सबैजना खुसी भए, दुन्दुभीहरू बज्न लागे, विभिन्न वाद्यवादनहरू बज्न लागे, आकाशबाट पुष्पवृष्टि भयो, देवताहरूले स्वागत गरे भीष्म पितामहको त्यो महाप्रयाणलाई। र राजा युधिष्ठिरले एकछिन शोकमग्न भए जस्तो गरेर सम्पूर्ण जति पनि दशगात्रादि क्रियाहरू थिए भीष्म पितामहको गराइदिनुभयो। सबैजना आफ्ना आश्रमतिर फर्किए। यसरी युधिष्ठिर राजाले गान्धारी र धृतराष्ट्रलाई सम्झाउँदै सम्झाउँदै आफ्नो राज्यलाई अगाडि बढाउन लाग्नुभयो भगवानको आज्ञा पाएर। अब राजा युधिष्ठिरको राज्य यसरी सञ्चालन हुन लाग्यो। हामीहरूले 9औं अध्यायका कथालाई पनि यहाँ गएर पूर्ण गर्यौँ। अब 10औं अध्यायमा अगाडि शौनकजी प्रश्न गर्नुहुन्छ, आफ्नो राज्य वैभवबाट अथवा सम्पूर्ण महाभारतका योद्धाहरूलाई मारेको त्यो आत्मग्लानीबाट युक्त हुनुभएका राजा युधिष्ठिरले कसरी राज्य सञ्चालन गर्नुभयो, राज्यभारलाई कसरी अगाडि बढाउनुभयो भनेर शौनकजीले प्रश्न गर्नुभयो। त्यही प्रश्नको उत्तर दिँदै सुतजी महाराज भन्नुहुन्छ, भगवान श्रीकृष्णले कुरुवंशको अङ्कुर बीजका रूपमा परीक्षित राजालाई गर्भमा नै रक्षा गर्नुभयो र आफ्नो पैतृक सम्पत्तिका रूपमा प्राप्त युधिष्ठिर राजाको राज्यलाई पुनः युधिष्ठिर राजालाई दिलाउनु भयो र आनन्दित भएर विभिन्न कुरामा सहयोग पुर्याउँदै धेरै समयसम्म हस्तिनापुरमा श्रीकृष्ण भगवानले निवास गर्नुभयो र अन्तिममा हस्तिनापुरबाट
अब द्वारकातिर प्रस्थान गर्न लाग्नुभयो। उषित्वा हास्तिनपुरी मासान् कतिपयान् हरि सूर्यराम च विशोकाय स्वसुश्च प्रिय काम्यया। बहिनी सुभद्रा र आफ्ना प्रियजनहरूलाई खुसी पार्दै पार्दै धेरै समयसम्म भगवान श्रीकृष्ण हस्तिनापुरमा रहनुभयो। अब सबैसँग आज्ञा मागेर भगवान श्रीकृष्ण हस्तिनापुरबाट द्वारकाका लागि निक्लिन आँट्नु भएको थियो। अब भगवान निक्लिन आँट्नुभयो, सबैलाई दुःख लाग्यो, सबैका आँखाबाट आँसु खस्न लागे। कसैलाई पनि भगवान जानुहोस् भन्ने त्यो भित्री मनमा लागेको थिएन। त्यहाँका नारीहरू आफ्ना घरका छतमा गएर भगवानलाई निर्निमेष हेर्न लागे, आँखा नझिम्क्याइकन हेर्न लागे, पुष्पवृष्टि गर्न लागे भगवानका मार्गमा। भगवान रथ चढ्नुभयो। भगवान रथ चढ्दा भगवानको रथको छत्र पक्रिनका लागि अर्जुन स्वयं उपस्थित हुनुभयो। भगवानलाई दुईपट्टिबाट सात्यकी र उद्धवजीले पङ्खाले सेवा गर्नुभयो। यसरी भगवान बाटामा अगाडि बढिराख्नु भएको छ। कुरुकुलका ती नारीहरू परस्परमा भगवानको लीलाहरूको चर्चा गर्न लाग्छन्। हे सखे, तिमीलाई के लाग्छ भगवान श्रीकृष्ण को हुन्? तिमी सामान्य मनुष्य मान्छौ होला, तर भगवान श्रीकृष्ण भनेका यो जगतका सृष्टि स्थिति लयका कर्ता आद्य पुरुष नारायण हुनुहुन्छ। उहाँ लीला गर्नका लागि यो पृथ्वीमा अवतरित हुनुहुन्छ, विभिन्न अवतारमा अवतरित हुनुहुन्छ र पृथ्वीका दुष्ट राजाहरूलाई संहार गर्नुहुन्छ, पृथ्वीमा धर्मको स्थापना गर्नुहुन्छ। यसरी पृथ्वीमा अवतरित हुनुभएको छ भगवान श्रीकृष्ण पनि। त्यसैले गर्दा यदुकुल धन्य भएको छ, मधुवन धन्य भएको छ। जो भगवानले आफ्ना चरणद्वारा त्यो मधुवनको रजलाई पवित्र तुल्याउनु भएको छ, जो भगवानले आफ्नो जन्मद्वारा यदुकुलको कुललाई पवित्र तुल्याउनु भएको छ, त्यसकारण यदुकुल धन्य छ, मधुवन पनि धन्य छ भनेर यसरी मधुवनको यदुकुलको प्रशंसा गर्छन्। अन्तिममा भगवानका साथमा विवाह गरेर आफ्नो जीवन व्यतीत गराउने ती भगवानका पत्नीहरू रुक्मिणी आदिको पनि अत्यन्तै धेरै प्रशंसा गर्छन् ती नारीहरूले। यसरी ती नारीहरूको भावलाई सम्झेर अन्तिममा भगवानले हाँसो, मन्द मुस्कान सहितको हाँसोले युक्त भएको हेराइबाट ती नारीहरूलाई आनन्दित तुल्याएर त्यहाँबाट ओझेल हुनुहुन्छ। अब ती नारीहरूका, ती हस्तिनापुरवासीहरूका आँखाबाट भगवानको रथ ओझेल पर्छ। भगवानलाई पुर्याउनका लागि अक्षौहिणी सेनाहरू धेरै खटाइएका थिए। राजा युधिष्ठिरले बीचमा कुनै शत्रुबाट आक्रमण नहोस्, कृष्णलाई माथि त्यस्तो धावा नबोलियोस् भन्नका लागि धेरै सैनिकहरू खटाउनु भएको थियो। धेरै परसम्मति सैनिकहरूले भगवान श्रीकृष्णलाई पुर्याए। अन्तिममा बीच बाटोबाट भगवान श्रीकृष्णले ती सैनिक सबैलाई पठाइदिनु भयो। अन्तिममा आफ्ना परिकर उद्धव, सात्यकी, अर्जुन आदिका साथमा भगवान द्वारका प्रस्थान गर्नुभयो। बीचमा विभिन्न जनपदहरू जो समृद्धशाली थिए तिनीहरूको दर्शन गर्दै गर्दै त्यहाँका वासीहरूलाई कृतकृत्य तुल्याउँदै तिनीहरूको पूजालाई ग्रहण गर्दै गर्दै भगवान निक्लिनुभयो। अन्तिममा सायंकालमा द्वारकाका नजिकै गएर रथहरूलाई बिसाएर सन्ध्यावन्दन आदि कार्य गर्नुभयो र आफ्नो दिव्य शङ्ख पाञ्चजन्य फुक्नुभयो। सङ्केत गर्नुभयो भगवानले। भगवान द्वारका छेउमा आइपुग्नु भएको यो सङ्केतलाई थाहा पाएर द्वारकावासीहरू आनन्दित भए, प्रफुल्लित भए। अब भगवानका स्वागतका लागि महान उत्सव जस्तो तयारी गर्न लागे। द्वारकामा भगवानका अगाडि सबै भक्तजनहरू आएर भगवानको स्तुति गरेर भगवानलाई विभिन्न भेटहरू चढाए। विभिन्न भेटका सामग्रीहरू भगवानलाई दिएर उनीहरू आफ्नो जीवनलाई धन्य धन्य बनाए। भगवानले पनि कृपा दृष्टिद्वारा उनीहरूलाई आशीर्वाद दिनुभयो। यथायोग्य सत्कार, जसलाई जस्तो जस्तो अभिवादन गर्नुपर्ने थियो त्यसरी नै उनीहरूसँग मिल्नुभयो। अन्तिममा भगवान आएको थाहा पाइसकेपछि वासुदेव आदि भगवानका पिता हजुरबा उग्रसेन, काका अक्रूर सबैजना भगवानलाई लिनका लागि भनेर आउनुभयो। अब त्यतिखेर द्वारकाका प्रत्येक शहरमा सजी सजावटले भरिपूर्ण भएको थियो। सहर अत्यन्तै जाज्वल्यमान भएको थियो, ऐश्वर्यशाली जस्तो भएको थियो। जताततै मार्गहरूमा चन्दन आदि छ्यापिएको थियो, पुष्प आदि वृष्टि गरिएको थियो। भगवान आएको खबर सुनिसकेपछि द्वारकाका नारीहरू पुष्प वृष्टि गर्न लागे। विभिन्न शङ्ख ध्वनि भयो। अगाडि ठुला ठुला हात्तीहरू लगाएर, कलशहरू बोकेका नारीहरू अगाडि लगाएर, ब्राह्मण विद्वानहरू बोलाएर स्वस्ति वाचनको उच्चारण गर्दै गर्दै भगवानका स्वागतका लागि अक्रूर, वसुदेव आदि जानुभयो, भगवानको स्वागत गर्नुभयो। भगवानलाई द्वारका पुरभित्र प्रवेश गराउनुभयो। पुष्प वृष्टि गर्न लागे। त्यहाँका मनुष्यहरूले भगवानको जय जयकार गर्न लागे। भक्तवत्सल भगवानको यसरी जय जयकारका साथ भगवान द्वारका पुरभित्र पस्नुभयो, प्रवेश गर्नुभयो। अन्तिममा आफ्ना माताहरू
का समीपमा जानुभयो, आफ्ना मातापितालाई दण्डवत गर्नुभयो। आमाहरू पनि अत्यन्त खुसी हुनुभयो। भगवान् श्रीकृष्णलाई आफ्ना काखमा राखेर हर्ष मिश्रित आँसुद्वारा सेचन गराउनुभयो, स्नान गराइदिनु भयो। यसरी भगवानको दिव्य सत्कार भयो। आफ्ना मातापितासँग भेट गरेर भगवान् श्रीकृष्ण पुनः आफ्नो भवनभित्र प्रवेश गर्नुभयो। आफ्ना भवनमा 16,108 महलहरू थिए, जहाँ रानीहरू बास गर्दथे। भगवानका 16,108 रानीहरू, उनीहरू पनि अत्यन्तै हर्षित भए। भगवानको आगमनले गर्दा उनीहरू आनन्दित भए, भगवानलाई मनमनै सत्कार गरे अनि आफ्ना पुत्र पुत्री आदिका बाहनाले भगवानलाई स्पर्श आलिङ्गन आदि गरे। उनीहरू खुसी भए। यसरी भगवान आफ्नो गृहस्थमा रमाउन लाग्नुभयो। स एष नरलोकेस्मिन् अवतीर्ण स्वमायया रेमे स्त्री रत्नकूटस्थो भगवान प्राकृतो यथा। प्राकृत पुरुष एउटा सामान्य मनुष्य जस्तो आफ्ना पत्नीहरूका साथमा रमेर आफ्नो गृहस्थमा भगवान रमाउन लाग्नुभयो। भगवानलाई सबैले एउटा सामान्य मनुष्य ठान्दछन्, तर भगवानलाई ती 16,108 दिव्याङ्गना अत्यन्त सुन्दरी सुशीला कन्याहरूका नजिक बसेर पनि कामदेवले रत्तिभर पनि समात्न सकेन। भगवान एउटा दिव्य छवि भएका, बिना काम वासनाले युक्त भएर आफ्नो गृहस्थमा यसरी रमण गर्दै हुनुहुन्छ। भगवानले यसरी आफ्नो गृहस्थलाई आनन्दका साथ अगाडि बढाउनु भएको छ। भगवानको यो नै भगवत्ता हो, एउटा प्राकृत पुरुष जस्तो, सामान्य पुरुष जस्तो रहेर बस्ने, तर अद्भुत अद्भुत लीलाहरूलाई सम्पन्न गराउने, यो नै भगवानको भगवत्ता हो भनेर यसरी सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई सम्झाउनु भयो। भगवानको द्वारका गमनको यो प्रसङ्गलाई श्रवण गराउनु भयो। यसरी नै हाम्रो भागवत प्रथम स्कन्धको 11 अध्यायको सारांश पनि हामीले सकेका छौँ। अब भोलि अगाडिदेखि हामी फेरि पुनः दैनिक स्वाध्याय कक्षालाई अगाडि बढाउने नै छौँ। आजको यो स्वाध्याय सारांश कक्षालाई यहीँ भगवानका श्रीचरणमा विश्राम गरौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भागवत भगवानको